केही महिना यता तीव्र रूपले बढेको धुलो धुवाँ र प्रदूषणबाट पीडित रहेका छन्। यसलाई पनि न्यूनीकरण गर्ने क्रममा काठमाडौँ महानगरपालिकाले केही तत्कालीन र केही दीर्घकालीन कार्य थालनी गर्ने जुन काम गरेको छ यसले काठमाडौँवासीलाई राहत मिल्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। काठमाडौँ महानगरपालिका र महानगरपालिका अन्तर्गतका वडा कार्यालय सफा हुनु पर्यो, हरियाली हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र कार्यालयको सञ्चालन प्रभावकारी हुनु पर्यो। सेवाग्राही जनता आउँदाखेरि पहिलो प्रवेशमै काठमाडौँ महानगरपालिकाले आत्मीय ढङ्गबाट स्वागत गर्ने र समस्या र गुनासोहरू समाधान नभएसम्म पूर्ण रूपमा सहयोग गर्ने यस्तो सहयोगी र जनमुखी कार्यशैली कायम गर्न पनि म आग्रह गर्न चाहन्छु।